नमस्ते, म रविन्द्र ढुङ्गेल। आदरणीय दर्शकहरू, बागमती अनलाइन खबरको विशेष प्रस्तुति बागमती विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागमती प्रदेश सदस्य एवं बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि परिचित नाम हो र आजको सन्दर्भमा हामी उहाँ संलग्न पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जुन ढङ्गले एमालेबाट विभाजित भएको छ, यो पार्टीले लिने अबको एजेन्डा कस्तो हो, यसले बनाउने राजनीतिक कार्यदिशा कस्तो हो र जुन ढङ्गले अहिले बुढानीलकण्ठ नगरपालिका भ्रष्टाचारमा निर्लिप्त भएको भनेर आम जनगुनासो बढिरहेको छ र उहाँ एउटा जिम्मेवार जनप्रतिनिधि भएको हिसाबले उहाँहरूले चाहिँ भ्रष्ट ब्युरोक्रेटलाई कन्ट्रोल गर्न, डाउन गर्न नसक्नु भएको हो अथवा चाहिँ भ्रष्ट ब्युरोक्रेटसँग चाहिँ साझेदारी गरेर समन्वय गरेर उहाँहरू चलिरहनु भएको हो भन्ने विषयलाई बढी केन्द्रमा राखेर आजको विशेष सन्दर्भलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। बागमती अनलाइन खबरले आज यो संवाद कार्यक्रममा मलाई निम्त्याउनु भयो। म सर्वप्रथम बागमती अनलाइन खबरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै रविन्द्रजी जो तपाईँले मसँग संवाद कार्यक्रममा जोडिनु भएको छ, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ स्थानीय 2054 सालको स्थानीय निकायको निर्वाचनमा पनि गाविस अध्यक्षको रूपमा हुनुहुन्थ्यो र अहिले 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि यहाँको वडा अध्यक्षको हुनुहुन्छ र यहाँ एउटा जिम्मेवार जनप्रतिनिधि पनि हुनुहुन्छ र जनतासँग, जनताका दुःख सुखसँग विभिन्न रूपले टाँसिरहेको, विभिन्न रूपले चाहिँ त्यसमा जगजाहेर नै भएको व्यक्तित्व हुनुहुन्छ। यद्यपि भ्रष्टाचारमा निर्लिप्त भएको बुढानीलकण्ठमा तपाईँ जस्तो सच्चा छवि भएको व्यक्तिलाई चाहिँ अझै अलिकति गाह्रो भएको हो कि भन्ने देखिन्छ। के वास्तवमा तपाईँहरू पनि भ्रष्ट ब्युरोक्रेटसँग चाहिँ समन्वय गरेर साझेदारी गरेर चलिरहनु भएको छ अथवा चाहिँ तपाईँहरूले पनि कर्मचारीलाई कन्ट्रोल गर्न सकेको, तपाईँहरूलाई नै कर्मचारीको रूपमा हेरिएको हो? अब धन्यवाद रविन्द्रजी। अब जनप्रतिनिधि भएको नाताले मात्र जिम्मेवार छैनौँ हामी। जनप्रतिनिधि नहुँदाखेरि पनि हामी जिम्मेवार नै थियौँ। एउटा सामाजिक हिसाबले समाज प्रगतिको लागि निरन्तर रूपमा जुन जुन ठाउँमा हामी रहँदै आयौँ, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, अन्य कुनै सङ्घ संस्थाहरूमा रहँदाखेरि समाजप्रति उत्तरदायित्व वहन गर्दै हामीले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउँदै आयौँ। समाजलाई शिरमा राखेर हाम्रो कर्तव्य निर्वाह गर्दै आइरहेका छौँ। यतिखेर जनप्रतिनिधि भइरहँदाखेरि नगरपालिकाको विषय तपाईँले उठाउनु भयो, जो उठाइराख्नु भएको छ, भ्रष्टाचारको कुराहरू उठाइराख्नु भएको छ। यसको सन्दर्भमा कर्मचारीहरूको सम्बन्ध कुरा गर्ने हो भने नगरपालिकाभित्र धेरै कर्मचारीहरू, इमान्दार कर्मचारीहरू पनि छन्, जो नियमित रूपमा, निरन्तर रूपमा चाहिँ बिहानदेखि साँझसम्म खट्ने कर्मचारीहरू पनि छन् र नगरपालिकाको हितको लागि, नगरवासीको हितको लागि उहाँहरू लाग्ने कर्मचारीहरू पनि रहनु भएको छ र कतिपय कर्मचारीहरू काममा ठगी गर्ने र अलिअलि चाहिँ त्यस्तो खालको चाहिँ क्रियाकलापहरूमा संलग्न हुने खालको भएको नाताले कारणले पनि गरेर त्यो काम गर्नेहरूलाई समेत अलिकति असर पुर्याइरहेको अवस्था छ र यसले जनप्रतिनिधिहरूलाई जोडिनु स्वाभाविक पनि छ। जनताहरू, यहाँको स्थानीयवासीहरू, नगरवासीहरूले धेरै आशा गरेका थिए। यो जनप्रतिनिधिहरूले हाम्रो हितको लागि, नगरवासीको हितको लागि, नगरपालिकाको हितको लागि यहाँहरूले काम गर्नुहुनेछ, राम्रा राम्रा कामहरू गर्नुहुनेछ, यस्तो भ्रष्टाचारमा चाहिँ लिप्त हुँदैन भन्ने खालको जुन विश्वास अठोटका साथ उहाँहरूले पठाउनु भएको थियो, त्यो अनुसारको चाहिँ यदाकदा चाहिँ कतिपय बेलामा त्यस्तो त्यसमा दोषीको, त्यसमा चाहिँ कर्मचारी नै दोषी हो अथवा चाहिँ उसको मानसिकता बदलिएको हो? जनप्रतिनिधि भएर चाहिँ कुर्सीमा पुगिसकेपछि व्यक्तिले गर्ने विचारमै परिवर्तन आएको हो अथवा चाहिँ कर्मचारीसँग साँठगाँठ गर्ने पनि त चलन छ? अब यो साँठगाँठ गर्यो भनेर चाहिँ ठ्याक्कै देखिने कुराहरू चाहिँ त्यस्तो देखिएको छैन अहिलेसम्म। भनेको तपाईँहरू त संलग्न हुनुहुन्न त्यसमा? संलग्न हामी छैनौँ।
जो कोही अब त्यो हुनु पनि राम्रो पनि होइन र हामी छँदा पनि छैनौँ। यद्यपि अब त्यो नगरपालिकाभित्र भइरहेको जुन विकृति छ त्यो विकृतिको सन्दर्भमा हामी नगरपालिकाको कार्यपालिका सदस्य भएको नाताले हामीले पनि जिम्मेवार वहन गर्नै पर्छ। हामी पनि त्यसमा धेर थोर दोषी देखिन्छौँ न, किनभने त्यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ। त्यस्तै गरेर नगरपालिकाको प्रमुख उपप्रमुख कार्यपालिका सदस्य सबै हामी दोषी नै हुन्छौँ। कसले कति धेरै लिने भन्ने कुराहरू अझ बढी भन्ने हो भने जो सम्बन्धित जो भ्रष्टाचार गरिरहेको छ, जसले चाहिँ पैसा नभइकन अगाडि नबढ्ने कुराहरू गरिराख्नु भएको छ भने त्यो उहाँ चाहिँ अलिक बढी नै दोषी देखिन्छ। र यसलाई कन्ट्रोल गर्ने कुराहरूमा यसलाई चाहिँ अलिकति त्यो अगाडि नबढोस् यस्तो खालकोलाई चाहिँ निरुत्साहित गर्ने कुराहरूमा चाहिँ हामीले बेला बेलामा कुराहरू आफ्नो ठाउँबाट उठाएर आइरहेका छौँ। जस्तै म त्यो कार्यपालिकाको सदस्य भएको नाताले, म पूर्वाधार विकास समितिको संयोजकको नाताले पनि नगर अधिवेशन नगर चाहिँ सभा भइरहँदाखेरि हामीले धेरै पटक कुराहरू उठाएका छौँ कि नगरपालिकाका कर्मचारीहरूलाई जो चाहिँ दण्डनीय खालको चाहिँ व्यवहार गर्छन् उहाँहरूलाई दण्डको व्यवस्था गर्नुपर्छ, दण्ड चाहिँ दिनुपर्छ, सजायको व्यवस्थापन गर्नुपर्छ। र जसले चाहिँ राम्रा कामहरू गरिरहेका छन्, अहिले पनि गरिराख्नु भएकाहरू धेरै छन्, त्यो राम्रा काम गर्नेहरूलाई छनौट गरेर चाहिँ उहाँहरूलाई पुरस्कृत गर्नुपर्छ। जस्तो कि कोभिडकै सन्दर्भमा कुरा गरौँ, कोभिडको सन्दर्भमा पनि धेरै अनियमितता भएको छ भनेर सुनियो, अथवा चाहिँ अहिले योजनाको काम गर्ने सन्दर्भमा पनि योजनै अगाडि नबढाइदिने, अथवा चाहिँ अब कतिपय इमान्दार सोझा र चाहिँ अत्यन्तै अब उपल्लो दर्जाका व्यक्तिहरूलाई चाहिँ गर्ने व्यवहार, कर्मचारीको व्यवहार चाहिँ तुच्छ, अत्यन्तै अपहेलना गर्ने व्यवहारले चाहिँ उनीहरूले काम अगाडि नै नबढाइदिने अथवा चाहिँ विकासमा उनीहरू चासो नै नभएको देखिएको छ। तर तपाईँहरू त त्यही काम गर्नका लागि, विकास गर्नकै लागि अझ यहाँ त पूर्वाधार विकासको संयोजक नै हुनुहुन्छ। विकास गर्नकै लागि यहाँहरूलाई चाहिँ पठाइएको हो, चुनेर पठाइएको हो। त्यसमा पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरामा होस् अथवा चाहिँ कुन कर्मचारीले चाहिँ अभद्र व्यवहार गरिरहेको छ, कुन कर्मचारीले चाहिँ बुढानीलकण्ठ विकास चाहिरहेको छैन त, त्यस्ता कर्मचारीहरूलाई चाहिँ गलत तयार निकाल्न किन सकिरहनु भएको छ तपाईँहरू? अब हामीले सम्बन्ध राखिरहँदाखेरि ती कर्मचारीहरू जो योजना शाखासँग सम्बन्धित कर्मचारीहरू हुनुहुन्छ वा लेखासँग सम्बन्धित कर्मचारी हुनुहुन्छ वा अन्य कोही भनेको विकासको विपरीतमा गइरहेका छन्, विकास हुन चाहिरहेका छैनन् भने त्यस्ता कर्मचारीहरूलाई चाहिँ घोघराएर निकाल्न, घोघरी ठ्याक हान्नलाई सक्नु पर्दैन नि त जनप्रतिनिधि। जनप्रतिनिधि त विकासको पहरेदार त बन्नु पर्यो। ठ्याक्कै हाम्रो अगाडि चाहिँ त्यस्तो देखिएको छैन। अब उपभोक्ता समितिहरूको तर्फबाट कहिलेकाहीँ जाँदाखेरि अभद्र अलिकति व्यवहार भएको हो कि भन्ने खालको कुराहरू जनगुनासोहरू चाहिँ प्राप्त भएको छ। यद्यपि अरू त्यस्तो कुराहरूमा जो मेरो वडासँग सम्बन्धित भएका कुराहरू छन् भने मैले चाहिँ आफूले समन्वय गरेर सकेसम्म मिलाउन प्रयत्न पनि गरिरहेको छु र मलाई चाहिँ राम्रै साथ सहयोग उहाँहरूबाट चाहिँ कमसेकम मेरो कुराहरूलाई चाहिँ यस्तो रहेछ भनेर चाहिँ मनन गरेर अलिक ढिलै भए पनि गरिरहेको चाहिँ मैले महसुस गरेको छु। र कतिपय उपभोक्ताहरूको सम्बन्धमा चाहिँ अलिकति अप्ठ्यारो परिरहँदाखेरि चाहिँ त्यति वास्ता गरिन भन्ने खालको जनगुनासोहरू त प्राप्त भएको छ। अब त्यसलाई हामीले उहाँहरूसँग बसेर छलफल गरेर अलि अगाडि बढ्नुपर्छ कि जस्तो मैले महसुस गरेको छु। भनेको तपाईँ कुनै न कुनै रूपमा प्रश्न उठाइरहनु भएको छ कार्यपालिका? त्यो त हामी कार्यपालिकामा पनि उठाउँछौँ। अब प्राविधिक रूपमा समस्याको कमजोरी तपाईँहरूको हो कि कमजोरी मेयरको हो कि कमजोरी कर्मचारीको हो कि कमजोरी कसको हो त? वास्तवमै कमजोरी के हो? किनकि यति लामो समय भइसक्यो, तपाईँहरू चाहिँ 4 वर्षको अवधिमा हुनुहुन्छ, निर्वाचित भएर आइसकेको 4 वर्षको अवधि पुरा भइसकेको छ। यो 4 वर्षको अवधिमा तपाईँले विचार गरेको, तपाईँले मनन गरेको कुरा वास्तवमा के हो? यो विकास हुन नदिने, विकासको विरोधी, विकासको विरुद्धमा लागिरहने, विकासको चाहिँ जुन ढङ्गले त्यसको एन्टीमा गइरहेको छ त्यो एन्टी जाने चाहिँ को वास्तवमा? बुढानीको विकास नचाहनेको कर्मचारी हो कि जनप्रतिनिधि हो कि को? भन्दाखेरि सबैले विकास चाहन्छ, विकास हुनुपर्छ भन्ने खालको कुराहरू त उठाइहाल्नुहुन्छ। अब यो विकास नहुने कुराहरूमा कतिपय कुराहरू उपभोक्ताहरूको पनि समस्या छ। धेर थोर अब सबै दोषी छन् यहाँ। समयमै चाहिँ उपभोक्ता समिति गठन नहुने,
र अन्तिममा आएर चाहिँ उपभोक्ता समिति गठन गरेर ल तुरुन्तै बनाउनु पर्यो भन्ने खालको कुराहरू पनि एकातर्फ छ। अर्कोतर्फ अब विभिन्न खालको प्राविधिक समस्याहरूको कारणले पनि विकास योजना अगाडि बढ्न नसकिरहेको र कतिपय चाहिँ त्यो झन्झटको कारणहरू गरेर उपभोक्ता समितिसँग समन्वय गरेर उहाँहरूको चाहिँ योजना सम्झौता गर्नेदेखि लिएर अरू कुराहरूको कारणले गर्दा पनि झन्झटिलो कारणहरूले गरेर पनि विकास योजनामा अलिक ढिलाइ भइरहेको छ। र कतिपय योजनाहरू चाहिँ यस्तो कुराहरू पनि सुनिएको छ कि यो ओडामा चाहिँ सकेसम्म नगरे हुन्थ्यो, यो काम चाहिँ नगरे हुन्थ्यो भन्ने खालको व्यवहार मौखिक रूपले मेरै ओडामा पनि त्यस्तो भएको छ। मौखिक रूपमा तपाईको ओडामा तपाई खुलासा गरिदिनुहोस् आज कि तपाईको ओडामा विकास गर्न नगरपालिका चाहेन, त्यस्तो ठ्याक्कै चाहेन भनेर त भनिँदैन, नचाहेको देखियो व्यवहार देख्दा भित्रभित्र चाहिँ त्यस्तो हो कि भने जस्तो कहिलेकाहीँ त्यस्तो पर्न सकिन्छ, पर्या छ भनेको के विकासका कार्यक्रमहरू चाहिँ यहाँ परेनन् भन्ने हो? त्यस्तो होइन, छुटिएका बजेटहरू हुन्छ त्यसको चाहिँ कार्यान्वयन सकेसम्म नहोस् भन्ने खालको पनि यताकता देखिएको छ। र कतिपय योजनाहरूकै सवालमा पनि थप्नुपर्ने गर्नुपर्ने कामहरूलाई चाहिँ कहिलेकाहीँ प्रस्तावको रूपमा लगिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्था गरिएको हो कि भन्ने खालको कुराहरू चाहिँ भएको छ। त्यसैले चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र गरिने योजनाहरूको सम्बन्धमा गर्नुपर्ने कुराहरूको सम्बन्धमा चाहिँ त्यो व्यवस्था भएको कारणले चाहिँ थप योजनाहरू नहुने पनि देखिएको हुनाले अब यसमा सबै दोषी अलिकति केही थोरै मेरो पनि दोष होला। अब प्रमुख भएको नाताले नगरपालिकाको प्रमुख भएको नाताले नगर प्रमुखको त नगरपालिकाभित्र आफ्नो वडाहरू 13वटा वडाहरू चाहिँ समान रूपले हेर्नुपर्ने, उहाँले त्यो समान रूपले हेर्न सक्नु भएन पनि होला, सक्नु भएन त्यस्तै स्थिति देखिन्छ। त्यसैले अलिक धेरै उहाँको दोषी होला, उपमेयर साहबको चाहिँ अलिकति कम दोषी होला, उहाँभन्दा हामी अलिक थोरै दोषी होला। त्यसै गरेर प्राविधिक कर्मचारीहरूको त्यही हिसाबले दोष उहाँहरूको पनि होला र उपभोक्ताको पनि त्यही दोष होला। त्यो सबैको दोषको कारणले गरेर पनि विकास योजनाहरू चाहिँ कम भइरहेको स्थिति देखिन्छ। तपाईँ अहिले वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष भएको नाताले प्राय वडा कार्यालयमा भेटिनुहुन्छ, वडा कार्यालयमा भेटिने क्रममा तपाईँ प्राय त्यही सिफारिस मात्रै गर्दै गरेको देखिन्छ। तपाईलाई वास्तवमा त्यही सिफारिस गरेर मात्रै पठाइएको हो अथवा चाहिँ विकास निर्माणमा कस्तो भइरहेको छ, ढिला सुस्ती किन भइरहेको छ, अथवा चाहिँ कुन क्षेत्रमा कस्तो विकास आवश्यक पर्छ त, वडाभित्र चाहिँ कुन क्षेत्रमा कस्तो विकास आवश्यक पर्छ, कस्तो पूर्वाधारको विकास गर्न सकिन्छ भनेर त्यो निरीक्षण गर्ने दायित्व पनि तपाईँको होला। अथवा चाहिँ काम भइरहेको छ कि छैन, किन काम भइरहेको छैन, कहाँ उपभोक्ता समिति गठन भएन, किन ढिला भयो भनेर यसको चाहिँ नियमन गर्ने काम पनि तपाईँको होला कि वास्तवमा तपाईँको काम त्यो सिफारिस गर्ने मात्रै हो? बिल्कुलै होइन, सिफारिस गर्ने मात्र काम त कम गरिरहेको छ उनीहरूले, सिफारिसै मात्र। वडा कार्यालयमा आउँदाखेरि सिफारिस गर्ने समयमा त तपाईँको इन्टेन्सन अनुरूप, तपाईँको आशय अनुरूप चाहिँ अझै पनि काम भइरहेको छैन नि, स्वीकार हुन्छ नि त्यो कुरा त? काम भइरहेको छैन होइन, भनेको काम जसरी सोचेका थियौँ हामीले जति हुनु पर्थ्यो त्यति हुन सकिरहेको छैन भन्न मात्र खोज्या हौँ, तर चाहिँ हामीले काम गर्न सकेनौँ, काम गरिरहेको छैनौँ, कसैले काम गर्न दिएन। भनेको तपाईँले जुन ढङ्गले घोषणापत्र बनाउनु भयो अथवा जुन ढङ्गले चाहिँ निर्वाचन अगाडि परिकल्पना गर्नुभएको थियो, म 4 वर्ष 5 वर्षको अवधिमा चाहिँ बुढानीलकण्ठ वडा नम्बर 3 लाई चाहिँ यस्तो बनाउँछु भनेर कार्यदिशा त्यसको फ्रेमवर्क त पिक्चर त क्लियर गर्नुभएको थियो नि त, तर पिक्चर क्लियर गरे अनुरूप चाहिँ तपाईँ जान सक्नु भएन। त्यसको दोषी को? त्यसको दोषी चाहिँ यो सिद्धान्त अथवा चाहिँ यसको नीति नै दोषी हो कि संहिताको चाहिँ कार्यान्वयनको प्रक्रिया नै दोषी हो कि अथवा चाहिँ एउटा अध्यक्षलाई चाहिँ कर्मचारीको रूपमा मात्रै थन्काउने खालको चाहिँ त्यो कार्यरूप नै दोषी हो कि के हो वास्तवमा दोषी चाहिँ को हो? अब तपाईँले घोषणापत्र अनुसार चाहिँ काम गर्नु भएन भनेर आक्षेप त लाउनु भयो, तपाईँले घोषणापत्र त हेर्नु भएको छ? यदि घोषणापत्र हेर्नु भएको छैन भने एकपटक हेर्नु होला, म तपाईँलाई उपलब्ध गराउने छु। घोषणापत्र अनुसार 95% भन्दा बढी काम हामीले गरेका छौँ। अब हामीले योजनामा राखेका कामहरू जे जति भ्यायौँ त्योभन्दा बाहेकका घोषणापत्रमा उल्लेख भएका कुराहरूलाई पनि हामीले अगाडि बढायौँ। जस्तै शिक्षाको क्षेत्रमा के गर्ने भनेर राख्यौँ, ती कुराहरूलाई हामीले पुरा गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा के गर्ने भनेका छौँ, थप हामीले कामहरू पनि गर्दै गइरहेका छौँ। खेलकुदको क्षेत्रमा के हो, वातावरणको क्षेत्रमा के हो, सरसफाइको क्षेत्रमा के हो, यी सबै यावत कुराहरूलाई हामीले घोषणापत्रमा उल्लेख भए अनुसार भन्दा पनि हामीले बढी कामहरू गरेका छौँ।
तर हामीले के चाह्यौँ भने अझ धेरै गर्न सकिन्थ्यो होला, त्यो चाहिँ गर्न पाएनौँ भन्ने मात्र कुराहरू, त्योभन्दा बाहेकका कुराहरू पनि हामीले गरेका छौँ। त्यसैले कहीँ चाहिँ आक्षेप लगाएको जस्तो हो कि भने जस्तो महसुस हुन गयो, तर त्यो होइन। हामीले काम चाहिँ धेरै गरिरहेका छौँ, त्योभन्दा धेरै गर्न सक्थ्यौँ। बुढानी नीलकण्ठ नगरपालिका वडा नम्बर 3लाई मात्रै होइन, हामीले बुढानी नीलकण्ठ नगरपालिकाभरिमै एउटा व्यवस्थित नगरपालिका, राम्रो खालको नगरपालिका, सुन्दर नगरपालिका, हाम्रो नगरपालिका राम्रो नगरपालिका भनेर जुन नारा छ त्यो अनुसारको चाहिँ हामीले बनाउन सक्थ्यौँ। त्यो चाहिँ बनाउनको लागि सबै ठाउँबाट वडा अध्यक्षज्यूहरू आफ्नो आफ्नो ठाउँबाट त क्रियाशील हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा गरिराख्नु भएकै होला। कतिपय वडा अध्यक्षज्यूहरूको बारेमा वा चाहिँ नगरपालिकाकै सन्दर्भमा चाहिँ विभिन्न खालका चाहिँ कटाक्ष, विभिन्न खालका चाहिँ आक्षेपहरू पनि बाहिर आइरहेको छ, भएर नभएर विभिन्न हिसाबले विभिन्न दृष्टिकोणले आइरहेको छ। त्यो उहाँहरूले पनि अब त्यसको लागि फेस गर्नुपर्ने कुराहरू होला। त्यो उहाँको त्यसको बारेमा टिका टिप्पणी भइरहेको सन्दर्भमा चाहिँ उहाँले स्पष्टीकरण आफ्नो हिसाबले दिनुपर्ने होला। मेरो बारेमा कतै टिका टिप्पणी भएको छ भने मैले स्पष्टीकरण दिनुपर्ने हुन्छ, अरूको मैले दिएर त रहँदैन। र पनि वडा अध्यक्षज्यूहरू सकेसम्म आफ्नो ठाउँ चाहिँ होस् भनेर लागि त राख्नु भएको छ। र जसरी उहाँहरू लागिराख्नु भएको छ त्यसरी नै म पनि आफ्नो हिसाबले मेरो ठाउँलाई चाहिँ बनाउनुपर्छ भनेर घोषणापत्रमा उल्लेख भए अनुसार चाहिँ त्योभन्दा बढी काम गर्नुपर्छ भनेर लागिरहेको नै छौँ, निरन्तर रूपमा लागिरहेछौँ। अहिले पनि हामीले सिफारिस गरेर मात्र बस्ने भन्दा पनि हामीले सिफारिस गर्ने समयमा सिफारिस गरेर बसिरहेको हुन्छौँ। अरू यावत समस्याहरू, घर व्यवहारका समस्यादेखि लिएर व्यक्तिगत कसैको चाहिँ झै झगडाका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई हामीले समाधान गर्नको लागि हामी लागिरहेका छौँ। खालि विकास योजनाको कुराहरू भनेको विकास गर्ने ढल बाटो बनाउने मात्र विकासको कुरा होइन भनेर भन्छौँ हामीले। जनचेतना अभिवृद्धि गर्नेदेखि लिएर स्वास्थ्य, शिक्षा, खेलकुद, वातावरण, सरसफाइ हरेक कुराहरूको विकास नै त्यो विकास हो भनेर लागिरहेका छौँ। हामीले हरेक क्षेत्रमा, चाहे त्यो महिलाहरूको क्षेत्रमा होस्, चाहे बालबालिकाको क्षेत्रमा होस्, चाहे ज्येष्ठ नागरिकको क्षेत्रमा होस्, हामीले विभिन्न खालका कार्यक्रमहरूलाई अगाडि सारेर अहिलेसम्म निरन्तर रूपमा लागिरहेका छौँ। अब चाहिँ यहाँको राजनीतिक कुरा गरौँ। यहाँ संलग्न पूर्व पार्टी भनौँ नेकपा एमाले यहाँलाई अत्यन्त धेरै पेलेको भन्ने धेरैको चाहिँ तपाईँप्रति सद्भाव राख्ने व्यक्तिहरूको प्रतिक्रिया सुनिन्छ। तपाईँ 2054 सालको अघि पनि मैले भने 2054 सालको स्थानीय निकायको निर्वाचनमा गाविस अध्यक्ष भइसकेको व्यक्ति र कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि क्रियाशील व्यक्ति, तपाईँलाई अहिले वडा अध्यक्षमा थन्काइनु एमाले गरेको अन्याय पनि हो भन्ने गरिन्छ। वास्तवमा के हो हामीलाई थाहा छैन। त्यो अन्याय हो भन्ने र जनगुनासो आम रूपमा मान्छेहरूले तपाईँप्रति सद्भाव राख्ने धेरै व्यक्तिहरूले चाहिँ भन्ने गरेको पाइन्छ। के वास्तवमा तपाईँले एमालेमा अवसर नपाएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रोज्नु भएको हो के हो वास्तव? अब म निरन्तर रूपमा नेकपा एमाले होइन, नेकपा माले भएदेखि नै लागेको एउटा कार्यकर्ता हो। म इमान्दार हुन चाहन्छु, इमान्दार भइरहन्छु। म पार्टीप्रति वफादार हुने कार्यकर्ता पनि हो। पार्टीको एउटा सिपाही भएको नाताले मलाई जुन जुन जिम्मेवारी जहाँ जहाँ दिएको छ त्यो जिम्मेवारी अनुसार मैले काम गर्छु। चाहे मलाई वडा तहमा होस्, चाहे चाहिँ माथिल्लो कुनै तहमा होस्, त्यो तहमा काम गर्ने एउटा वफादारका साथ काम गर्ने एउटा कार्यकर्ता हुँ। र विगतमा मलाई गाउँ विकास समिति चाहिँ म स्कुलको शिक्षक थिएँ, त्यतिखेर स्थायी शिक्षक हो। 2054 सालमा म स्थायी शिक्षक थिएँ। म पार्टीले तेरो आवश्यकता छ, यहाँ चाहिँ त उठ्नुपर्छ भनेको कारणले स्थानीय निकायको निर्वाचन भइरहँदाखेरि मलाई गाउँ विकास समितिको अध्यक्षको जिम्मेवारी प्रदान गर्नुभयो। म त्यो गाउँ विकास समितिको अध्यक्ष जिम्मेवारी वहन गरिरहँदाखेरि मैले पार्टीलाई माथि उठाउने कुराहरू होस् वा व्यक्तिगत रूपलाई माथि उठाउने कुराहरू होस्, म निरन्तर रूपमा लागिरहेँ। मैले आफ्नो बुद्धि विवेकले जे भ्याए त्यो हिसाबले म लागि परेँ। र मलाई जहाँसम्म लाग्छ विष्णु बुढानी नीलकण्ठ गाविसमा मैले गाविस अध्यक्ष चलाइरहँदाखेरि राम्रैसँग चलाएँ, अलिक व्यवस्थित तरिकाले चलाएँ र सबैलाई सम्मान हुने खालको हिसाबले मैले चलाएँ भन्ने मैले महसुस गरेको छु। र मलाई
अब जहाँ जिम्मेवारी दिएको छ मैले ठान्छु म इमान्दार साथ काम गर्ने र मलाई चाहिँ अब त्यो जिम्मेवारी विहीन बनाएर कसैले स्वार्थ लिन खोजिरहेको छ भने उहाँहरूको स्वार्थ त पुरा होला तर समाजको हित चाहिँ हुँदैन भन्ने नै हो। भनेको तपाईलाई एमालेमा रहँदाखेरि तपाईलाई प्रयोग मात्रै गरियो, तपाईको उपयोग मात्रै गरियो, तपाईँ माथि टेकेर अर्को व्यक्तिले चाहिँ राजनीतिक छलाङ मारो भन्ने हो। त्यो बाहिरबाट देखिन्छ, बाहिरबाट देखिन्छ, महसुस मलाई पनि अलिअलि भएकै होला र बाहिरबाट हेर्नेहरूले त्यसै पनि भनिरहेका छन् कि तँलाई यो ठाउँमा उभ्याएर यसको चाहिँ आधार बनाएर चाहिँ माथि पुगिरहेको मान्छेहरू छन् भन्ने खालको कुराहरू पनि भयो। कयौँ त्यस्ता खालका ठुला अवसरहरू घोषणा गरिदिनुहोस् न त। अब त्यस्ता व्यक्तिहरू को हुन् घोषणा गर्दाखेरि मभन्दा माथिल्लो निकायका कार्यकर्ताहरू नै त हुन्, नेताहरू हुन् भन्न सकिन्छ। अहिले एमालेमा रहेका अब एमालेमा रहेका तपाईँले बुझिहाल्नुहुन्छ, एमालेमा रहेका मभन्दा माथिल्ला तहका नेताहरू आम दर्शकहरूलाई भनिदिनुहोस्। अब आम दर्शकहरूलाई भन्दा नि त्यही मभन्दा माथिल्लो तहमा भनिसकेपछि म त्यतिखेर विशेष जिल्ला कमिटीमा थिएँ, क्षेत्रीय कमिटीमा थिएँ या चाहिँ तल चाहिँ इलाका कमिटीमा होइन, गाउँ कमिटीमा, त्योभन्दा माथिल्लो कमिटी भनिसकेपछि त उपत्यकाको होला, त्योभन्दा माथि जिल्ला। अब म जिल्ला कमिटीमा नहुँदाखेरि पार्टी नै छ त, जिल्ला कमिटीकै बैठकबाट चाहिँ त्यस्तो खालको स्थिति बनेन होइन, सिफारिस भएर जानुपर्ने कुराहरू भएन, माथि चाहिँ निर्णय गर्नुपर्ने प्रदेश कमिटीले निर्णय गर्नुपर्ने, जिल्ला कमिटीले चाहिँ सिफारिस गर्नुपर्ने त्यस्तो कुराहरू चाहिँ माथि भएन। उल्टो चाहिँ जिल्ला कमिटीले निर्णय गरेर प्रदेश कमिटीले चाहिँ अनुमोदन गर्ने स्थिति बन्यो होइन। यस्तो खालको चाहिँ गतिविधिहरू जुन विकृति छ, अराजकता देखियो, त्यही अराजकको बावजुद नै त हामी यो अहिले चाहिँ नेकपा यसमा जोडिएका छौँ। त्यही निष्ठाको कारणले, इमान्दारिताको कारणले हामी नेकपा यसमा जोडिएका छौँ। हिजो विकृति भयो, विसङ्गति भयो, निरङ्कुशता भयो, यो निरङ्कुश पद्धति ठिक भएन होइन। त्यसैको बावजुद चाहिँ हामी यहाँ व्यक्तिवादी हाबी भयो, विचारवादी हुँदै भएन। तर तपाईँहरूको पनि विचार छैन, तपाईँहरूको पनि एजेन्डा छैन, तपाईँहरूको पनि कार्यदिशा छैन भनेर चाहिँ आम व्यक्तिहरूले चाहिँ प्रतिक्रिया दिन्छन्। किन विचार छैन, किन पद्धति छैन? केपी ओली एउटा एक्लो एउटा केपी ओली भन्ने एकजना पात्रको विरुद्धमा, एउटा व्यक्तिको पात्रत्व चरित्रको विरुद्धमा लाग्नका लागि पार्टी नै खोल्नु पर्थ्यो, पार्टी नै फुटाउनु पर्थ्यो र? तपाईँले इतिहासलाई अलिकति अध्ययन गर्नुहोला। पार्टी नै खोल्नलाई उहाँको विरुद्धमा हामीले पार्टी खोलेका होइनौँ। पार्टीमा धेरै लामो समयसम्म छलफल हुनुपर्ने कुराहरू छलफल भएन, धेरै लामो समयसम्म। जुन विषयमा छलफल हुनुपर्ने त्यो भएन, सरकार सञ्चालनमा छलफल हुनुपर्ने त्यो पनि भएन। दुई पटक संसद विघटन गर्यो। विघटन गर्नको लागि पार्टी भने त पार्टी हो नि त, त्यहाँ त यो क्लब चलाउँदाखेरि क्लबका पदाधिकारीहरू बसेर छलफल गर्नुपर्छ भने पार्टी यत्रो ठुलो पार्टी, देशमा सबैभन्दा ठुलो पार्टी नेकपा, त्यो भित्र बसेर छलफल गरेर त संसद विघटन गर्ने यो कारणले गर्नु पर्यो भनेर त गर्नु पर्थ्यो नि। ती कुराहरू चाहिँ भएन। अविश्वास गर्नुभयो, आफ्नै भित्रैबाट चाहिँ अविश्वासको अवस्था आयो, अथवा चाहिँ उहाँहरूले सहयोग गर्नु भएन, विकासका काममा चाहिँ असहयोग गर्नुभयो भन्नुभएको थियो। पार्टीभित्र अविश्वास भयो भने देशलाई नै बन्धक राख्न पाइन्छ? पार्टीभित्र फरक मत हुन सक्छ नि, अविश्वास हुन सक्छ, फरक मत, अन्तर सङ्घर्ष हुन सक्छ। अन्तर सङ्घर्ष भयो भनेर जनतालाई नै बन्धक राख्न सक्छ? जनताले दिएको मतलाई नै बन्धक राख्न मिल्छ? पछि पार्टीभित्र छलफल चलाउने हो, अन्तर सङ्घर्ष गर्ने हो। पार्टीभित्र सकिन भने पार्टीभित्रै छोड्ने कुराहरू हुनसक्छ, छलफल नगर्ने, भागी हिँड्ने, अनि यता चाहिँ संसद विघटन गर्ने। अरूको के दोष, जनताको के दोष थियो र? अरू दलहरूको के दोष थियो र? त्यसो हो भने संसद पुनर्स्थापना भइसकेपछि अथवा चाहिँ नेकपा एकीकृत माओवादी केन्द्र पुरानै अवस्थामा र एमाले पुरानै अवस्थामा फर्किसकेपछि पनि तपाईँहरूले पनि त अन्तर सङ्घर्ष गर्न सक्नुहुन्छ नि। अन्तर सङ्घर्ष नगरेर चाहिँ किन पार्टी पुऱ्याउनु? किन अन्तर सङ्घर्ष गरेन? कयौँ पटक त्यस्तो कुराहरू उठाइएको छ बैठकमा उपस्थितै नहुने स्थिति बन्यो। छलफल गरौँ भन्दाखेरि छलफल नगर्ने स्थिति बन्यो। अनि निरङ्कुश प्रवृत्ति, सर्वसत्तावादी हाबी भयो सोच। त्यो कारणले नै यो चाहिँ चोइटिएर गएको, फुटेर गएको त्यो कुनै हालतमा होइन। यो त हाम्रो विद्रोह हो, विद्रोह गरेर गएको। यो साँच्चैकै यो हरायो अब नेकपा एमालेमा
जुन निष्ठा हुनु पर्थ्यो, जुन चाहिँ इमान्दारिता हुनु पर्थ्यो, त्यो सबै कुराहरू चाहिँ हरायो। राजनैतिक बेइमान भयो। भनेको एमालेका अध्यक्ष केपी ओलीको कारणले राष्ट्र जसरी बन्धक भयो, अहिले पनि त बन्धक छ। अहिले पनि त राष्ट्र त बन्धक नै छ, संसद चल्न सकिरहेको छैन। विकासका निर्माणमा अत्यन्तै न्यून खर्च देखिन्छ। अहिले पनि अहिलेको सरकार पनि असफलता उन्मुख नै देखिन्छ कि वास्तवमा असफलता दिलाउने एउटा महत्त्वपूर्ण भूमिका चाहिँ नेकपा यसले पनि भूमिका निर्वाह गरे हो कि भन्ने पनि देखिन्छ। होइन, विकासलाई कसरी लिन्छौँ भन्ने कुराहरू। विकासलाई धरहरा बन्यो विकास भयो, रानी पोखरी बन्यो विकास भयो। अब यसलाई मात्र विकास हो भने अर्को एउटा केही बन्ला त्यसलाई विकास ठान्ने हो भने होइन। भने हिजो जे विकृतिहरू थियो त्यो विकृति अहिले दोहोरिएको छ कि छैन? अब त्यो विकृतिहरू हटाएर अब राम्रा कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, ती कुराहरूमा अहिलेको सरकार लागिरहेको छ। त्यसका लागि चाहिँ काङ्ग्रेसको बुढी औँला नै समझ्न आवश्यक छ र? तपाईले एक्लै चल्न सक्नुहुन्न? यो गणतन्त्रवादी दल हो। विकास योजनाको कुराहरू भनेको चाहिँ विकासको फ्रेमवर्क चाहिँ नेकपा एकीकृत समाजवादीले आफैले पनि त निर्धारण गर्न सक्छ नि। औँला समाएर भन्नुभयो, मिलेर गर्नु राम्रो होइन र? झगडा गरेर गर्ने हो? विकास भनेको झगडा गरेर गर्ने हो? काङ्ग्रेससँग जुध्यो भने चाहिँ राम्रो, काङ्ग्रेससँग जुधेन भने नराम्रो, त्यो हो र? सरकार चलाउँदाखेरि काङ्ग्रेस होइन सबैसँग मिलेर सरकार चलाउनुपर्छ। अझ म त भन्छु भोलिका दिनहरू भनेको चाहिँ एउटा निश्चित राजनीतिक एजेन्डा, निश्चित राजनीतिक कार्यदिशा लिएर अगाडि बढिरहेको पार्टी चाहिँ अर्को पार्टीसँग चाहिँ मिलेर सरकार चलाउनु के वास्तवमा सही हो त? राजनीति गर्नुको उद्देश्य त हाम्रो विचार अनुरूप राष्ट्रलाई चलाउँछौँ, हाम्रो विचार अनुरूप चाहिँ राष्ट्रलाई सञ्चालन गर्छौँ भनेर त राजनीति गर्ने हो नि, होइन र? राजनीतिक विचार, राजनीतिक सिद्धान्त सबै कुराहरू फरक फरक हुन सक्छ, नीति फरक हुन सक्छ, तर जुन जुन कुराहरूमा मेल खान्छ त्यसमा मिलेर जाँदाखेरि त नराम्रो होइन होला नि। हिजो नेकपा माओवादीसँग नेकपा एमाले चाहिँ संयुक्त भएर नेकपा बनेर गयौँ हामी। त्यो पनि तत्कालीन अब भनौँ नेकपा एमालेका अध्यक्ष केपी ओलीको कारणले नै भयो नि। पहिला छलफल भएको पनि होइन, पार्टीभित्र छलफल भएर यसरी जाने, अगाडि सरकार सञ्चालन यसरी गर्ने भनेर गरेको भए अझ अर्कै ढङ्गले चल्थ्यो होला, आज चाहिँ त्यसको निरन्तरता पाउँथ्यो होला। हामी 40औं वर्ष 50औं वर्ष कम्युनिस्ट पार्टीको सत्ता हुन्थ्यो होला, शासन हुन्थ्यो होला, अझ धेरै कुराहरू हामीले विकास योजनाको कुराहरू गर्न सक्थ्यौँ होला। तर हिजो एकरो एक्लो अध्यक्षको कारणले गरेर त्यो बाध्य बनाइयो, जो नेकपा माओवादीसँग चाहिँ मिलेको नाटक पनि मञ्चन गरियो कि भर्याङ बनाएर आफू चाहिँ प्रधानमन्त्री हुने, प्रधानमन्त्री भइसकेपछि कहिल्यै छोड्न नहुने खालको स्थिति बनाइयो। त्यो राजनैतिक बेइमान होइन र? राजनैतिक बेइमान गर्नु हुँदैन। चाहे नेपाली काङ्ग्रेससँग होस्, राप्रपाईसँगै पनि उहाँहरूसँगको सम्बन्ध समन्वय वा चाहिँ उहाँहरूसँग छलफलमा जुन निष्कर्ष निस्कन्छ, एउटा निर्णय गरेर गयौँ भने त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्न बाध्य हुनुपर्छ, मान्नुपर्छ। अलिकति दुवै पक्ष मान्नु। सन्दर्भ बदलौँ। यहाँ बागमती नेकपा एकीकृत समाजवादीको बागमती प्रदेश सदस्य पनि हुनुहुन्छ र बुढानीलकण्ठ नगरपालिकामा त यहाँ एक्लै हुनुहुन्छ, लगभग नै एक्लै एउटा अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै समाजवादीमा लाग्ने एउटा जब्बर खम्बा नै भनौँ यो एरियाका लागि। किनकि तपाईँ जस्तो व्यक्ति चाहिँ यो नवगठित पार्टीमा लाग्नु धेरैले सोचेका पनि थिएनन् होला, सायद अहिले त थाहा पाइसक्नु भएको छ। अब यसमा लाग्नुको उद्देश्य के हो? किनकि यहाँलाई त यो एरियामा एक्लै हुनु भनेको अलिक धेरै नै चुनौती पनि छ। आगामी निर्वाचन आउँदैछ, निर्वाचनमा यहाँले कस्तो योजना बनाउनु भएको छ, कस्ता एजेन्डा तयार गर्नुभएको छ, यहाँको अबको निर्वाचनको यात्रा कसरी अगाडि बढ्छ, कुन पदका लागि दावेदार दिँदै हुनुहुन्छ, कुन पदमा कसरी लड्दै हुनुहुन्छ र आगामी घोषणापत्र कस्ता बन्छन्, जनमानसलाई टच गर्ने खालका र नेकपा एकीकृत समाजवादीको उचाइ बढ्ने खालका कस्ता कस्ता काम गर्ने योजना हुन्छ? नेकपा एकीकृत समाजवादीमा म एक्लो छैन। भनेको यो एरिया बुढानीलकण्ठमा यो एरियामा पनि कहाँ एक्लो हुनु, यति धेरै कार्यकर्ताहरू छन्, परिचित अनुहारहरू मध्येमा परिचित अनुहारहरू पनि धेरै छन्। धेरै लामो सङ्घर्ष गरेर आउने अनुहारहरू यो पार्टीमा छन्, जो चाहिँ नगर स्तरमा जो चाहिँ आन्दोलनमा चाहिँ अगाडि नबढ्नेहरू, जो भिडको राजनीति गर्नेहरू छन्, तीहरू अन्यत्र छ, नेकपा एमालेमा छन्। जो आन्दोलनमा हिँड्छन्, जो अगुवाई गरेर हिँड्छ, जो सङ्घर्ष गर्छ, इमान्दार निष्ठा बोकेको कार्यकर्ताहरू अहिले नेकपा यसमा छन्।
त्यसैले यहाँ एक्लो भनेर अब यहाँले इङ्गित गर्न खोज्नुभएको नगरपालिकाको चाहिँ कार्यपालिकाको सदस्य भएको हिसाबले वडा अध्यक्षको हिसाबले तपाईँले भन्न खोज्नुभयो होला। त्यो सन्दर्भमा कुरा गर्ने हो भने त्यतिखेर जसले चाहिँ टिकट दियो मानौँ वडा अध्यक्ष वडा सदस्य भनेर दिने स्थिति भन्यो त्यतिखेर गुट हाबी न हो। गुटकै कारणले यस्तो भएको न हो। हिजो टिकट दिँदाखेरि कुन अवस्था थियो, कसरी दिइयो भन्ने खालको कुराहरू हो। टिकट दिँदाखेरि यो भयो भने भयो, नत्र भने भएन भन्ने हिसाबले दिइसकेपछि अनि एकजना दुईजना हुनु त स्वाभाविक हो नि। तर एक्लो पनि काफी छ। बुढानी नगरकण्ड नगरपालिकाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेकपा यसको इमान्दार निष्ठावान कार्यकर्ता हुँ म। तपाईँले हाक्न सक्नुहुन्छ? म सक्छु। म एक्लै पनि काफी छु। उहाँहरूलाई म प्रश्न गरिरहन्छु, तपाईँहरूले चाहिँ गर्नुभयो के त भनेको प्रश्न त गर्नुहुन्छ, तर आगामी निर्वाचनमा चाहिँ कुन हालतमा पुग्नुहुन्छ भन्ने होइन। आगामी निर्वाचनको कुरा त अहिलेदेखि किन भन्नु पर्यो र पार्टीको निर्णय हुन्छ, जुन ठाउँमा जिम्मेवारी दिन्छ भनेको भोलि जिम्मेवारी होइन। अगाडि बढ्नु पर्दैन, अगाडि बढ्न तँभन्दा अर्को उपयुक्त छ भन्यो भने अरू साथीहरूलाई अगाडि बढाउनु पर्ने हुनसक्छ। पार्टीले निर्णय गर्ने कुराहरू हो, पार्टीले मूल्याङ्कन गर्ने कुराहरू हो। जनताको चाहना अनुसार चाहिँ पार्टीले मूल्याङ्कन गर्छ। यहाँको योजना चाहिँ के छ? त्यो अनुसार अब मेरो योजना अहिले ठ्याक्कै यो नगर स्तरमा लड्ने योजना छ कि मलाई जुन ठाउँमा दिन्छ, जुन ठाउँमा त उपयुक्त छ भन्नुहुन्छ त चुप लागेर बस भनेर चुप लागेर बस्ने हो। म पार्टी हाक भनेर पार्टी हाकेर जाने हो। अहिले चाहिँ संसदीय फाँटमा चाहिँ अरू साथीहरूलाई पठाउनु पर्छ भने अरू साथीहरूलाई पठाउने हो। पार्टीले जिम्मेवारी कुन ठाउँमा दिन्छ त्यसलाई मनन गरेर सिरोपर गरेर हिँड्ने कार्यकर्ता हो। त्यसैले त निष्ठावान कार्यकर्ता भनेको अहिले त्यसैले इमान्दार कार्यकर्ता भनेको अहिलेको जसरी तपाईँलाई फेरि पेल्न खोजियो भनेदेखि चाहिँ तपाईँ फेरि काउन्टर दिनुहुन्छ कि दिनुहुन्न? पार्टीभित्र त्यही पेलिन्छ भनेर त नेकपा यसमा बसेका छौँ। यसमा तपाईँलाई ससम्मान त्यस्तो खालको अवमूल्यन हुँदैन भनेर नै भनेको यसमा तपाईँलाई ससम्मान जिम्मेवारी प्रदान गरिएको छ। यो नपाएर यता लागेको भन्ने खालको हिसाबले नसोच्नुहोस् न। नपाएर लागेकै होइन। पाउने हो भने पार्टीको केन्द्रीय कमिटीको सदस्य त्यति बेला पनि अर्को पार्टीको केन्द्रीय सदस्य दिन्छु भन्ने खालको पनि स्थिति थियो नि। किन हामी लागेनौँ? किनभने त्यतिखेर यही बसेर हामी विचारको निष्ठाको कुराहरू होइन, सिद्धान्तका कुराहरू हामी बोकेर बस्यौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको यो विशेष सन्दर्भमा तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। धन्यवाद।